यो हो च्यानल आरआर ब्युटिफुल फेथ, सबैको लागि नयाँ आशा। हिजो हामीले ऋतुहरू चाडहरूसम्म सिद्ध्यायौँ र आज धेरै लामो छ, त्यसकारण म कतिवटा स्किप पनि गर्छु होला अनि एक्सप्लेनेसन त्यति ज्यादा गर्दिनँ होला, किनकि मेरो उद्देश्य छ छोटकरीमा भए पनि मलाकीसम्म जाउँ भन्ने। त्यसकारण मसँग बेयर गर्नु होला र तपाईले नबुझेको कुराहरू एनी टाइम अलवेज तपाईले मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो फोन नम्बर छ, तपाईले नोट गर्नुहुन्छ भने 7602239365। फेरि पनि रिपिट गर्दैछु, यो मेरो वाट्सएप नम्बर हो। केही क्वेरिजहरू मसँग सेयर गर्न 76022365। देख्दै हुनुहुन्छ होला है? यस सर। All right. हुन्छ, आज हामी नम्बरिङ र अर्गनाइजेसनको बारेमा, यो चाहिँ किताबबाट हामी हेर्नेछौँ। गन्तीको किताबलाई हामी यसो स्टडी गर्दाखेरि त्यति रोचक लाग्दो किताब छैन, किनभने यहाँनिर धेरै नामहरू छ अनि पढ्दाखेरि त्यति रुचि नआउला जस्तो छ। धेरै जनगणना भएको छ, त्यसै कारण बुक अफ नम्बर्स भनेको कारण त्यही हो। 12वटा कुलहरूको कुल अनुसार जनसङ्ख्या लिएको छ, त्यसकारण त्यो किताबको नामै गन्ती भनेर बाइबलको विद्वानहरूले दिएको हामी बुझ्नुपर्छ। यो किताबले छोटकरीमा के सिकाउँछ भनेर आज तपाईँलाई मैले भन्नु हो भने चाहिँ, यो किताबले चाहिँ गड इज द गड अफ अर्डर, परमेश्वर चाहिँ गण्डागोलको प्रभु हुनुहुन्न, भद्रगोलको प्रभु हुनुहुन्न, तर परमप्रभु परमेश्वर चाहिँ नियमको प्रभु हुनुहुन्छ। अनि हामी पनि एकदम युनिटीमा बस्नुपर्छ, अर्डरमा बस्नुपर्छ भन्ने कुरा सिकाउँछ। यहाँनिर एउटा सानो डायग्राम मैले बनाएको छु, सायद तपाईँलाई देख्नु गाह्रो पर्ला, तर लोकेसन अफ द ट्राइब्स भनेर मैले एउटा सानो चार्ट बनाएको छु। तपाईँले उत्तर दक्षिण पूर्व पश्चिममा यसो तपाईँले छेउबाट हेर्नुभयो भने 12वटा कुलको नाम देख्नुहुन्छ। अनि यो 12वटा कुल कति मिलेर अर्डरमा बसेको छ तपाईँले यसो अलिकति नोटिस गर्न सक्नुहुन्छ। अनि बिचमा सानोबढी तपाईँले देख्नुहुन्छ जहाँनिर ट्याबरनाकल सन्दुक भनेको छ। यो एउटा कसरी 12वटा कुल चाहिँ नियमित रूपमा बस्ने एउटा सानो आइडिया तपाईँले दिन चाहेको हो। अब हामी गन्तीकै किताब 12 अध्यायदेखि उता हेर्छौँ भने यो वन्डर भन्ने शब्द जो छ, मरुभूमिमा यिनीहरू अलमल्ल परेको छ। इजरायलको यात्रा मैले गरेको कारणले गर्दाखेरि मलाई अलिकति आइडिया छ। मिश्र देशदेखि इजरायल प्रवेशमा हामी बसमा गएका हौँ। हामीलाई 5-6 घन्टामा हामी पुग्यौँ र मैले त्यहाँनिर गाइडलाई सोधेको थिएँ हिँडेर गयो भने कति लाग्छ भन्दाखेरि महिना दिनमा पुग्छ भन्यो। तर तपाईँलाई याद छ इजरायलीहरूलाई 40 वर्ष लाग्यो। अनि वाट वेन्ट रङ, के गलत भयो भनेर भन्नुहुन्छ किन वन्डरिङ भयो, किन अलमल्ल पर्यो भन्दाखेरि पहिला सुरु चाहिँ ल्याक अफ फेथ, यिनीहरूको जीवनमा विश्वासको कमीले गर्दा हो। घरिघरि कम्प्लेन गरेको, परमेश्वरले गर्नुभएको कुरामा शङ्का गरेको, मोसाको लिडरसिपमा शङ्का गरेको, यो सबै कुराहरू गन्तीको किताबमा देख्नुहुन्छ। त्यसकारण विश्वासको कमी हुँदाखेरि आज यो ढिलो भएको कुरा हामी बुझ्छौँ भने, दोस्रो कुरा ढिलो भए तापनि यो ढिल्याइमा चाहिँ उनीहरूले केही असल पाठ सिकेको छ। त्यो पाठ चाहिँ के हो भनेर तपाईँ भन्नुहुन्छ भने उनीहरूले आफूलाई देख्न सक्यो। त्यसकारण यो 39 वर्षको लामो यात्रा व्यवस्था 2:14 तपाईँले पाउनुहुन्छ। त्यहाँनिर एन्टायर ओल्ड जेनेरेसन, पुरानो पुस्ता चाहिँ सबै बाटैमा मर्यो भनेको छ। सबै पुरानो पुस्ता बाटैमा मरे। अनि त्यहाँनिर 3 जना खास व्यक्ति हामी देख्छौँ जसले चाहिँ मोसा जस्तो व्यक्तिको नेतृत्वलाई च्यालेन्ज गरेको छ, रिबेल गरेको, द्रोह गरेको। यो व्यक्तिहरूको नाम दातान र अभिराम भनेर हामी गन्तीको 16 अध्यायमा देख्छौँ।
यो व्यक्तिहरूले मोसाको लिडरसिपलाई च्यालेन्ज गरेको छ, मन पराएको छैन। अनि यस्तै कतिपय फ्याक्टरहरू थिए, कारणहरू थिए, जुन कारणले गर्दा यिनीहरूको यात्रा विलम्ब भएको कुरा हामी पाउँछौँ। अब एकैचोटि हामी प्रस्थान गन्तीको 35 अध्यायमा आयौँ भने अनि व्यवस्थाको 1 देखि 34 सम्म भनौँ, अब डल्लै व्यवस्थाको किताब भनौँ, यहाँनिर हामी देख्दछौँ 40 वर्षको सङ्घर्षमय लामो यात्रापछि उनीहरू मोआबको बेसीमा आएको कुरा हामी देख्छौँ। अनि यो मोआबको बेसी चाहिँ कहाँ पर्छ भन्दाखेरि डेड सीको छेउमा पर्छ, मृत सागरको छेउमा पर्छ। यहाँबाट चाहिँ हामी देख्दछौँ मोसाले चाहिँ पहाडी कनान देश देखेको छ, पहाडी कनान देश देखेको छ। अनि त्यो देशमा पुग्नुभन्दा अगाडि मोसाले फाइनल इन्स्ट्रक्सन, अन्तिम आदेश मोसाले दिएको छ। हामी व्यवस्था 6 अध्यायको 5 मा पाउँछौँ। यहाँनिर धेरै लामो कुरा छ, तर 5 पद चाहिँ एकदमै महत्त्वपूर्ण तपाईँ र मेरो लागि हुन्छ। त्यहाँ के लेखेको छ भने मोसा एउटा बुढो मान्छे, बुजुर्ग मान्छे हो, आँखा देख्न सकेको छैन, खुट्टा उसको अब बलियो छैन। र एउटा बुढो मान्छेले कनान देशमा प्रवेश गर्नुभन्दा अगाडि उसले एउटै कुरा भन्छ, हे इजरायलीहरू सुन, तिमीहरूले आफ्नो परमप्रभु परमेश्वरलाई आफ्नो सारा मनले, आफ्नो सारा बलले, आफ्नो सारा समझले, आफ्नो सारा प्राणले प्रेम गर्नु भन्ने कुरा यो मोसाले आफ्नो मुखबाट, आफ्नो जुबानबाट यो कुरा बताएको हामी देख्दछौँ। अनि आज हिब्रू कल्चरमा तपाईँले हेर्नुहुन्छ भने ड्युटोनोमी यो व्यवस्था 6 को 4, 5, 6 यसलाई चाहिँ हिब्रू भाषामा सेमा भन्छ। मैले यहाँ लेखेको छुइनँ, SHEMA सेमा भन्छ। सेमा चाहिँ आजको चल्ती भाषामा मैले भन्नु हो भने जब एउटा हिन्दू धर्ममा कुनै पनि अरू धर्ममा हेर्नुहुन्छ भने मलाई यताउति नलागोस् भनेर मान्छेले के लाउँछ, बुट्टी लाउँछन् कि, त्यो जस्तै हो। इजरायलीहरूलाई सम्झना गराउन चाहन्थ्यो मोसाले कि तिमी जहाँ पनि जाऊ, जे पनि गर, परमप्रभु परमेश्वरलाई प्रेम गर्ने कुरामा चाहिँ नचुक्नु, कहिले पनि यसमा चाहिँ कमी नआउनु भन्ने कुरा। अनि आज हामी विश्वासीहरूको लागि पनि व्यवस्था 6 को 5 यत्तिकै महत्त्वपूर्ण छ। हामीले हाम्रो परमप्रभु परमेश्वरलाई कहिले पनि प्रेम गर्ने कुरामा चुक्नु हुँदैन। अब अर्को हामी स्लाइडमा जान्छौँ। त्यो चाहिँ के हो भनेदेखिलाई होम फर द पिपल अफ गड, परमेश्वरको जनको लागि परमेश्वरले एउटा घर तयारी गर्नुभएको, एउटा ठाउँ तयारी भएको कुरा हामी यहाँनिर देख्दछौँ। र त्यो के हो भनेदेखिलाई सबैभन्दा पहिला यो सेक्सनमा हामी 4-5 वटा पोइन्ट सिक्छौँ। त्यो चाहिँ पहिलो कुरा चाहिँ के हो भने उनीहरूको यात्रामा जब उनीहरू मोआबमा आइपुगे, मोआबमा आइपुगेपछि अब कनान देशमा पुग्नुको लागि उनीहरूलाई खदालेर स्वागत गर्नको लागि कोही पनि छैन। त्यहाँनिर भन्नु नै हो भने त्यहाँ धेरै प्रकारको जातिहरूले अलरेडी बसोबासो गरिराखेको छ। त्यसकारण उनीहरूसँग लडाइँ गर्नु परेको छ, सङ्घर्ष गर्नु परेको छ, अनि विजय हुनु परेको छ। कन्क्वेस्ट भनेको त्यही हो, धेरै लडाइँ विजय हासिल गर्नुपर्ने कुराहरू छ। दोस्रो कुरा हामी यो सेक्सनमा न्यायकर्ताको समय कस्तो थियो यो बारेमा अलिकति हामी छोटकरीमा हेर्नेछौँ। कसरी राजाको शासन, किङडम इरा सुरु भयो, अनि त्यो राजाहरूको शासन सुरु भइसकेपछि कसरी त्यो राज्य 2 भागमा विभाजन भयो, त्यसपछि बन्दीको कुराहरू, यो सबै कुराहरू हामी यो सेक्समा हेर्दै जानेछौँ। र तपाईँले यो सानो डायग्राममा फेरि पनि हेर्नुहोस्, तपाईँले यहाँनिर देख्नुहुन्छ मेजर इराज अफ इजरायल्स हिस्ट्री, इजरायलीहरूको इतिहासमा भएको मेजर घटनाहरू, एकदमै प्रमुख घटनाहरू यो सानो डायग्रामले एकदमै क्लियर पिक्चर देखाउँछ। तपाईँ राम्रो हेर्नुहोस् त, हामीले प्रस्थानको किताबदेखि उनीहरूको यात्रा सुरु भएको सुरु गऱ्यौँ। प्रस्थानको किताबबाट यात्रा, मरुभूमिको यात्रा सुरु भयो, अनि अगाडि बढ्दै जाँदा धेरै विजयहरू, लडाइँहरू गर्नु परेको, कन्क्वेस्टको कुराहरू देख्नुहुन्छ। त्यसपछि अझै अगाडि गएपछि उनीहरू आफ्नो देशमा त पुगे, अनि त्यहाँनिर लिडरहरू थिएन, त्यसकारण परमेश्वरले न्यायकर्ताहरू खडा गर्नुभएको कुरा देख्नुहुन्छ। अनि माथि टुप्पोमा पुगेर तपाईँले अब हामीलाई पनि राजा चाहियो भनेर माग गरेको कुरा इजरायलीहरूले घटना देख्नुहुन्छ। त्यसपछि डिसेन्सन, उनीहरू तल झरेको देख्छौँ, राज्य विभाजन भएको छ, 2टा भएको छ, एउटा यहुदा अनि अर्को इजरायल भन्ने 2टा विभाजन भएको छ। अनि अन्तमा परिणाम के भयो भन्दाखेरि बन्दी भएको, उनीहरू क्याप्टिभ भएको कुरा हामी यहाँनिर देख्दछौँ। हवस्, अब हामी एकछिन यहोशूको किताबलाई अलिकति छानबिन गरौँ।
यहोशुको 1 अध्यायदेखि 12 अध्यायसम्म हेर्नुहुन्छ भने त्यहाँनिर ती अकुपाई गरेर बस्ने जातिहरूसँग लडाई गरेको इतिहास तपाईँले त्यहाँ देख्नुहुन्छ। धेरै सङ्घर्ष गर्नु पर्यो। त्यसै कारण अहिले हामी यहोशु भन्ने बित्तिकै लडाई बुझ्छौँ, एकदमै लडाकु बुझ्छौँ कि जसुवा जेनेरेसन भनेको त्यो लडाई गर्ने एकदमै शत्रुहरू छ। अनि यो शत्रुहरूसँग बल बुद्धि लगाएर लडाई गर्नुपर्ने, यिनीहरूलाई धपाउनु पर्ने, यिनीहरूलाई हराउनु पर्ने, यो सबै इतिहास तपाईँले 12 अध्यायसम्म देख्नुहुन्छ भनेदेखिलाई 13 देखि 24 अध्यायसम्म चाहिँ अब त्यहाँनिर ट्राइब्सहरूको बिचमा लडाई भएर विवाद भएको कुरा तपाईँले यो च्याप्टरमा देख्नुहुन्छ। अनि यहोशुको किताब विशेष यो के हो भनेर भन्नुहुन्छ भने दिस बुक हैज ए हिस्टोरिकल अकाउन्ट। यहाँनिर के भयो, कसो भयो, कसरी उनीहरू त्यहाँ पुगे र कसरी शत्रुहरूलाई हराए भन्ने सबै वृत्तान्त तपाईँले यहोशुको 13 अध्यायदेखि 24 अध्यायसम्म तपाईँले देख्नुहुन्छ। र त्यो जम्मै च्याप्टरहरू पढ्नुभयो भने अलमोस्ट त्यहाँ 300 सिटिजहरू, 300वटा सहरको नाम मेन्सन गरिएको छ। अनि लगभग 25 वर्षको समयमा ती सबै सिटिजहरूलाई उनीहरूले क्याप्चर गरेको छ, जितेको छ। अनि त्यसरी उनीहरू कनान देशमा प्रवेश गरेको कुरा हामी देख्दछौँ। अलिकति कनान भनेर हामी जब कुरा गर्छौँ, अहिले सबैले कनान भन्दा स्वर्ग भनिहाल्छ कि अलिकति फिजिकल कनानको बारेमा बुझ्नु जरुरी छ। कनान चाहिँ को भनेर भन्नुहुन्छ भने उत्पत्तिको 9को 18मा हेर्नुहुन्छ भने he was the grand son of Noah। हामी यहाँनिर 4th son of Ham भनेर देख्छौँ। नोहको चाहिँ नाति हो। अनि यो कनान भन्ने उसको नाममा यो सहर बसालिएको हो। र कनानको फिचरलाई आज हामीले हेर्नु हो भने 4वटा कुरा हल्कासँग बुझ्नु जरुरी पर्छ। पहिलो कुरा चाहिँ कनान कस्तो थियो भन्दाखेरि आइसोलेटेड, एकदमै अलग्गै छुट्टै एउटा देश हो। अनि अर्को कुरा सेन्ट्रल पनि हो, एकदमै केन्द्र, चारैतिर आइसोलेट हुँदै पनि धेरैवटा कुराको केन्द्रबिन्दु चाहिँ कनान देश थियो। अनि यस्तै प्रकारले कनान देशमा कतिवटा लिमिटेसन पनि थियो, इट वाज लिमिटेड, कतिवटा एक्सेसहरू थिएन, बाटोहरू थिएन, धेरैवटा असुविधाहरू पनि थियो, जुन कुराले कनान देशलाई लिमिटेड बनाएको कुरा हामी देख्छौँ। लिमिटेड हुँदा पनि इट फ्रुटफुल सिटी, यो एकदम फलदायक सिटी थियो भन्ने कनानको बारेमा छोटो देख्दछौँ। अब यो देशमा बस्ने इन्हेबिटेन्ट्स जातिहरूको बारेमा अलिकति चर्चा गरौँ। जब उनीहरू मोआब कनानतिर आए, मैले शत्रुहरूसँग लडाईँ गर्नुपर्ने थियो र यो कनानभित्र 7 किसिमको जातिहरू गरिराखेका थिए। 400 वर्ष अगाडिदेखि यिनीहरू बसोबासो गरिराखेका थिए र उनीहरूको जेनेरेसन आफ्टर त्यहाँनिर इस्टाब्लिस्ड भएर बसेका थिए। र यो 7 किसिमको जातिहरूलाई एउटै भाषामा कनानी भनेर भन्छ। कि आज हामीलाई नेपाली भन्दाखेरि सबै नेपाली हुन्छ नि कि यहाँनिर अनेक प्रकारको जाति हुन्छ, त्यसरी नै कनानी प्रकारको जातिहरू। तर त्यो 7वटा जातिहरूको तपाईँले नाम हेर्न सक्नुहुन्छ। हिती भन्छ, कनानी, हिब्बी भन्छ, परेजी भन्छ, मोरी भन्छ, यो 7 किसिमको जातिहरू जसलाई कनानी भन्छ मजबुत भएर कनानमा सेटल गरेका थिए। अनि अब पछिबाट उनीहरू आफ्नो देशमा यिनीहरूलाई हटाइसकेपछि लडाई गरेर अब देश आफ्नो कब्जामा आयो। उनीहरूले कनानलाई आफ्नो हातमा पार्न सके। तर त्यहाँनिर 12वटा कुल भएको कारण कता कता कुलहरूमा असमझदारी, झगडा हुने सम्भावना देखेपछि चाहिँ अब उनीहरूको जनसङ्ख्या अनुसार अकर्डिङ टु द नम्बर छ कि उनीहरूको एउटा ट्राइबमा कतिजना व्यक्ति छ, कति हजार छ, यो जनगणना गरिसकेपछि चाहिँ उनीहरूको नम्बर अनुसार त्यो ल्यान्डलाई डिभाइड गरेको कुरा हामी देख्दछौँ। यो यहोशुको मैले तपाईँलाई छोटकरीमा बताएँ। अब न्यायकर्ताको किताबमा हामी आउँछौँ भनेदेखिलाई न्यायकर्ताको किताबलाई म एकदमै सरल प्रकारले एक्सप्लेनेसन गर्न चाहन्छु। न्यायकर्ताको किताब किन आयो भनेर भन्दाखेरि जब उनीहरू आफ्नो देशमा सेटल गर्ने बित्तिकै उनीहरूलाई शासन गर्ने, उनीहरूलाई न्याय दिलाउने न्यायकर्ता व्यक्ति नै थिएन।
अब हरेक देशमा देश चलाउनको लागि राजा चाहिन्छ, अघि त्यहाँ कानुन चाहिन्छ, त्यहाँनिर कुनै न कुनै प्रधानमन्त्रीहरू चाहिन्छ। तर उनीहरू त नयाँ मानिसहरू हुन्, भर्खर सेटल गरेका मानिसहरू हुन्। यिनीहरूलाई नेतृत्व गर्ने कोही मानिस नहुँदाखेरि चाहिँ उनीहरूले नै हामीलाई न्यायको लागि, हामीलाई इन्साफको लागि न्यायकर्ता हुनुपर्छ भनेर न्यायकर्ताहरू उनीहरूले चयन गरेको कुरा हामी देख्छौँ। र प्राय 17-18वटा न्यायकर्ताहरू तपाईँले यहाँ देख्नुहुन्छ। तर जति पनि न्यायकर्ताहरू आए, एउटा नेपालीमा उखान छ, जुनै जोगी आए पनि कानै चिरेको भन्छ नि, होइन? जुनै जोगी आए पनि कानै चिरेको भन्छ। जतिजना न्यायकर्ताहरू आए, सबै न्यायकर्ताहरूले पहिलो के गरे भन्दाखेरि पहिला उनीहरूले पाप गरे। हेर्नुहोस् है त, न्यायकर्ता जसले चाहिँ शासन गर्नुपर्ने, न्याय दिनुपर्ने, तर उनीहरू आफैले पाप गरे अनि सबै जातिहरूलाई पनि पापमा डुबाएको कुरा देख्छौँ। दोस्रो कुरा, पाप गरेपछि परमेश्वरको दण्ड, पनिसमेन्ट उनीहरूको जीवनमा आयो अनि शत्रुहरूले घेरे, उनीहरूलाई फेरि पनि शत्रुहरूले आफ्नो कब्जामा लिए। अनि तेस्रो कुरा, उनीहरूले पश्चाताप गरे, रिपेन्टेन्स, पश्चाताप गरे, प्रभुसँग रोए, कराए, प्रभु हामीलाई माफ गर्नुहोस् भने, अनि परमेश्वरले उनीहरूलाई माफ गर्नुभयो, छुटकारा दिनुभयो। अनि फेरि अर्को न्यायकर्ता आयो। अर्को न्यायकर्ताले पनि केही वर्ष राम्रो गरे, तर फेरि पाप गरे, उनीहरूले दण्ड पाए, पश्चाताप गरे, छुटकारा फेरि भयो। फेरि अर्को न्यायकर्ता आयो। त्यसै कारण मैले जुनै जोगी आए पनि कानै चिरेको भनेको माने चाहिँ जजेसहरू सक्सेसफुल भएन क्या। अघि न्यायकर्ताहरूले राम्रो प्रकारले शासन गर्न सकेन। यो इट्स अल अबाउट द बुक अफ जजेस छ कि। अब हामी रुथको किताबमा आउँ। यो पनि न्यायकर्ताको समयमा हो। रुथको बारेमा एकदमै स्पिरिचुअल मिनिङ छ, म त्यतापट्टि आज जान माग्दिनँ। तर इट इज अ ब्युटिफुल एन्ड रोमान्टिक स्टोरी, एकदमै प्रेमको कहानी भएको किताब हो। यहाँनिर हामी देख्दछौँ एउटा नाओमी भन्ने, अनि जसको छोराहरूले दुईजना बुहारीहरू विवाह गरेको छ, तर सन्तान नभइकन दुवैजना छोराहरूको मृत्यु भएको छ। अनि त्यसकारण सासूले भन्छ, बुहारीहरू तिम्रो आफ्नो आफ्नो गाउँमा जानु, फर्केर जानु, किनकि तिमीहरू जवान छौ, अझै पनि विवाह गर्न सक्छौ, सन्तान पैदा गर्न सक्छौ। अब म त मेरो आफ्नो बाटो लाग्छु भन्दा एकजना बुहारीले हुन्छ भनेर फर्केको छ। तर रुथले चाहिँ भन्छ, तपाईँ जहाँ जानुहुन्छ म त्यहाँ जान्छु, तपाईँको परमेश्वर मेरो परमेश्वर छ। यो डिसिसन आफ्नो सासू टालिरहने अनि आफ्नो सासूको परमेश्वरलाई आफ्नो परमेश्वर बनाउने जुन डिसिसन थियो, त्यो डिसिसनले चाहिँ उसको कोर्स अफ लाइफ, यो रुथको जीवनको सबै इतिहासलाई परिवर्तन गरेको कुरा हामी देख्दछौँ। अ जेन्टल आउटसाइड अफ होप। अघि रुथको भनेर भन्दाखेरि जेन्टाइल, एउटा अन्य जाति हो, आशादेखि बाहिरको व्यक्ति हो, तर परमेश्वरलाई पछ्याउने निर्णय जो गरेको कारणले गर्दाखेरि त्योबाट हामी के देख्छौँ भने पछिबाट बोजसँग बिहा भएको छ, किन्सम्यान भन्छ, आफ्नो नातेदारसँग बिहा भएको छ। अनि जसबाट जिनियोलोजी भन्छ, वंशावली तपाईँले हेर्नुभयो भनेदेखिलाई पछिबाट येशू प्रभु पनि वंशावलीबाट आउनु भएको कुरा हामी देख्छौँ। भेरी इन्ट्रेस्टिङ कनेक्सन त्यहाँ हामी देख्छौँ र अहिले मलाई डिटेलमा जानु छैन। अब हामी पहिलो सामेल र दोस्रो सामेलमा जाउँ। यहाँनिर दुई व्यक्तिको बारेमा विशेष म चर्चा गर्न चाहन्छु। यहाँ धेरै लामो कुराहरू छ, तर एली भन्ने पुजारीको अलिकति हामी बुझ्ने प्रयास गरौँ। एली को थिए? एली त्यति बेलाको समयमा एउटा न्यायकर्ता पनि हो, अनि त्योभन्दा ठुलो कुरा ऊ प्रधान पुजारी हो, हाई प्रिस्ट हो। एली अ म्यान अफ पर्सनल भर्च्यु, एकदमै सद्गुणले भरेको व्यक्ति, एकदमै गुणले भरेको व्यक्ति हो, एकदमै राम्रो व्यक्ति हो। तर यो सबै कुरा हुँदाहुँदै पनि बाइबलले भन्छ he could not stop his sons from sinning. उसले आफ्नो छोराहरूलाई पाप गर्नदेखि रोक्न सकेन। तपाईहरुले धेरै प्रचार सुन्नु भएको होला पास्टर्सहरुको बारेमा। धेरै पास्टर्सहरुको छोराछोरीहरू प्रभुदेखि धेरै टाढा भएको कुराहरू हामी देख्छौं, सुन्ने गर्छौं। अनि कोही बेला पास्टरलाई दोष दिइन्छ, हुन सक्छ कता कता पास्टरको गल्ती पनि भयो होला। तर हामी एली जीवनमा के सिक्न चाहन्छौँ भनेदेखिलाई एली नराम्रो मानिस थिएन, तरै पनि उसको छोराहरूलाई उसले पाप गर्नदेखि रोक्न सकेन। जसको कारणले गर्दाखेरि के भयो भनेर भन्नुहुन्छ भने त्यहाँनिर परमेश्वरलाई आराधना गर्ने कुराहरू रोकियो, जसको कारणले नेसनल युनिटी भन्छ, राष्ट्रिय एकता त्यहाँ भङ्ग भयो। अनि रिजल्ट के भयो, परिणाम के भयो भनेर भन्दा
एलीको दुवैजना छोराहरू उनीहरूको मृत्यु भयो, उनीहरू मर्न पर्यो। अनि मर्यो मात्रै होइन, अझै दुःखलाग्दो कुरा चाहिँ के भयो भनेदेखिलाई करारको सन्दुक जहाँनिर प्रभुको उपस्थिति भनेर भन्छौँ, त्यो करारको सन्दुक चाहिँ चोरिएको छ, फलिस्तीहरूले चोरेर लगेको छ। अब सामुएलको बारेमा हेरौँ, हामी हन्नाको कथा त तपाईँहरू सबैलाई थाहा छ। हन्नापट्टिबाट नानीहरू नभएको कारणले गर्दा मन्दिरमा पग्ली जस्तो भएर रोएर प्रार्थना गर्दाखेरि एली पुजारीले पनि कतिचोटि बुझ्न सकेन। अनि बहिनी तिमी घर जाऊ, तिमी यसरी यहाँनिर मातेको छौ भन्ने कुराहरू पनि गरेको हामी देख्दछौँ। तर हन्नाले के भनिराखेको थियो भने, तपाईँले सोचेको जस्तो होइन, मेरो मनमा एउटा पीड छ, म प्यारेन्ट हुँ, म बाँझी हुँ भन्ने कुरा जब हन्नाले गरिन्, अनि त्यति बेला जुन अगमबानी भयो, अर्को साल तिमीले एउटा छोरा जन्माउनेछौ। अनि हन्ना यति साह्रो खुसी भएर घर फर्केको कुरा हामी देख्छौँ। अनि ठिक्क अर्को साल हन्नाले एउटा छोरा जन्माए। तर जन्मिनुभन्दा अगाडि हन्नाले प्रतिज्ञा गरेको थियो, हे प्रभु मलाई दिनुहोस्, अनि यदि तपाईँ मलाई दिनुहुन्छ भने म त्यो छोरा तपाईँलाई नै फर्काइदिन्छु। द्याट वाज प्रमिस, कभनेन्ट, करार थियो। अनि भन्दा नभन्दै जन्मियो, अनि नाम सामुएल राखे। हामी सामुएल नामको अर्थ प्रभुबाट मागेको, आस्क्ड अफ गड, प्रभु तपाईँले मलाई दिनुहोस्। सामुएल नामको अर्थ नै त्यो हो। र सामुएल जन्मियो, हुर्क्यो, ही वाज वान अफ द नोबलेस्ट म्यान इन द बाइबल, एकदमै आदरणीय व्यक्ति, बाइबलमा एकदमै आदरको योग्य व्यक्ति हो भनेर हामी चिन्छौँ। यदि उसको महानतालाई हामी हेर्छौँ भने अब्राहमसँग जोड्दा पनि हुन्छ, मोसासँग जोड्दा पनि हुन्छ। माइटी म्यान अफ प्रेयर एन्ड फेथ, एकदमै प्रार्थना र विश्वासको मानिस हो भन्ने कुरा हामी देख्दछौँ। अनि पछिबाट ऊ पनि एउटा न्यायकर्ता भए, रिफर्मर, एउटा सुधारक भए, एउटा प्रवक्ता भए, अनि लेखक पनि भएको कुरा हामी देख्दछौँ। अब अझै अगाडि बढ्दै जाँदाखेरि उनीहरूको आफ्नो राज्य भयो, इजरायलीहरूको आफ्नो राज्य भयो। द्याट वाज युनाइटेड किङडम, युनाइटेड स्टेट्स अफ अमेरिका भनेको जस्तै अमेरिकामा 50वटा स्टेट छ, तर दे आर युनाइटेड कि। इजरायलीहरू 12वटा कुल छ, 12वटा कुल युनाइटेड छ, एकदमै युनाइटेड किङडम छ। तर बाइबलले भन्छ इजरायल ह्याड नो किङ, इजरायलको राजा थिएन। अलिक पर देश हेर्नुहोस्, बेबिलोन छ, पर्सिया छ, मिश्र देश छ, पर्सिया छ, वरिपरि शक्तिशाली देशहरू छ, अनि सबै देशमा राजा छ। तर इजरायलमा फिजिकल एउटा मानिस राजा भन्ने कुरा थिएन। तर इजरायलसँग के थियो भन्नुहुन्छ भने थियोक्रेसी भन्छ। थियोक्रेसी भनेको चाहिँ परमेश्वर स्वयं राजा, गभर्मेन्ट अफ गड। इजरायलले त घमण्ड गर्नुपर्ने, अरूहरूको त मानिस एउटा ह्युमन किङ छ, तर हाम्रो त परमेश्वर स्वयं राजा हुनुहुन्छ भनेर घमण्ड गर्नुपर्ने। तर बाइबलले भन्छ उनीहरूले घमण्ड गर्नुको सट्टामा दे वान्टेड अ किङ, उनीहरूलाई राजा चाहियो। गनगन गर्न थाले सामुएल पुजारीलाई, राजा दिनुहोस्, हामीलाई राजा दिनुहोस् भनेर माग गर्न थाले। अनि सामुएलले कतिसम्म त रोके पनि, तर परमेश्वरले सामुएललाई भन्नुभयो, सामुएल तिनीहरूको कुरा सुन, अनि एउटा राजा तैँले बनाइदे भनेर परमेश्वरले भन्नुभयो। अनि सामुएलले हुन्छ भनेर अब राजाको खोजीमा गए। अनि जब राजाको खोजीमा गए त्यति बेला पहिलो सामुएल 9:2 तपाईँले हेर्नुहुन्छ भने सामुएलको हाइटको बारेमा कुरा गरेको छ। ही वाज अ फुट टलर देन एनीवन भनेको छ। सामुएल चाहिँ जम्मै इजरायलमा भएको जति पनि मान्छे छ सबैभन्दा 1 फुट माथि थिए। भन्नुको माने जब ऊ सामुएल हिँड्दाखेरि सबैले उसको टाउको देखिहाल्थे। त्यति सामुएल होइन, साउल त्यति साह्रो अग्लो थियो, 1 फुट हाइटमा सबैभन्दा अग्लो थियो। अनि बाइबलले भन्छ ह्यान्डसम पनि थियो, एकदमै सुन्दर व्यक्ति थियो। हामी साउल राजा भन्ने बित्तिकै नराम्रो सोच्छौँ, तर होइन, ही वाज ब्रिलियन्ट, एकदमै ज्ञानी मान्छे थिए। अनि ही वोन मेनी भिक्ट्रिज, धेरै लडाइँहरू जिते। यो सबै कुराको बावजुद he could not bring himself under the authority of God. उसले आफैलाई परमेश्वरको अख्तियार मुनि ल्याउन सकेन। साउल शक्तिशाली राजा, ज्ञानी राजा हुँदै पनि उसले आफूलाई परमेश्वरको अन्डरमा राख्न सकेन, जसको कारणले गर्दा ऊ राजा हुँदै पनि परमेश्वरले राजापनबाट चाहिँ उसलाई रिजेक्ट गरिसक्नु भएको थियो। हेर्नुहोस् है त,
ऊ राजा हो, मुकुट लगाएको छ, तर परमेश्वरले चाहिँ आफ्नो मनबाट, आफ्नो हृदयबाट ऊ मेरो लागि राजा होइन भनेर रिजेक्ट गरेको कुरा हामी देख्दछौँ। अब के भयो भन्दाखेरि बिस्तारै किङडम, युनाइटेड किङडम राजाको गतिले गर्दा, राजाको व्यवहारले गर्दा डिभाइड हुन पर्यो। अब हामी डिभिजनको बारेमा अलिक पछाडि हेर्छौँ। नर्थ र साउथ भयो। नर्थ भनेको चाहिँ इजरायल हो, उनीहरूले इजरायल नाम राखे। पहिला त इजरायल भनेको डल्लै बुझिन्छ, तर साउथ भनेको यहुदा। अब यहाँदेखि उता हजुरहरू सबैले मनमा राख्नुहोस्, जब जब म यहुदा भन्छु त्यो चाहिँ साउथ हो, जब म इजरायल भन्छु तपाईँले नर्थ बुझ्नुपर्छ। अब योभन्दा अगाडि इजरायल भनेको सबै नै थियो कि, र अब चाहिँ तपाईँले साउथ र नर्थलाई अलिकति मनमा राखिराख्नु होला। दाउदको समय आयो अनि साउलको समय गयो, ऊ राजा, उसको टर्म कम्प्लिट भयो। तर जब दाउद राजा भयो, बाइबलमा भनेको छ दाउद पछि पनि अनेकौं राजाहरू आएको छ, किङडम इरा सुरु भएको छ। तर यो सबै राजाहरू मध्ये ही वाज द ग्रेटेस्ट किङ इन इजरायल। ऊ सबैभन्दा महान राजा भए। के कारणले राजा भए हामी त्यतापट्टि नजाउँ, थुप्रै कारणहरू छ। जुन राजाले धेरैवटा भजन सङ्ग्रहका किताबहरू लेखेको कुरा हामी देख्दछौँ। साउल एकदमै ऊ राजा हुँदाखेरि दाउदको बेसी चर्चा भयो। साउलले 1000 मारे, दाउदले 10,000 मारे भन्ने स्लोगन्सहरू जताततै हुन थाल्यो। त्यसकारण साउल बिकेम जेलस अफ हिम, उसलाई ऊ प्रति डाह गर्न थाले अनि मार्ने प्रयत्न गरे, कोसिस गरे। यो धेरै लामोसम्म चल्यो। अनि जब साउलको मृत्यु भयो तब यहुदाले अर्थात् साउथका मानिसहरूले चाहिँ दाउदलाई बोलाएर साउथको राजा बनाएको कुरा हामी देख्छौँ। अनि यहाँनिर साउलको एउटा छोरा थियो इस्बोसेत भन्ने, अनि जो चाहिँ कुजे थियो भनेको छ, ऊ चाहिँ नर्थको राजा थियो। तर पछिबाट नर्थले पनि के भन्यो भनेदेखिलाई होइन, हाम्रो लागि दाउद नै राजा हुनुपर्छ, र दुवै नर्थ र साउथको राजा दाउदलाई बनाएको छ। अनि टोटल 33 वर्ष र 7 वर्ष तपाईँले जोड्नुहुन्छ भने 40 वर्ष दाउदले राजाको रूपमा शासन गरेको कुरा हामी देख्दछौँ। दाउदले धेरै पछिसम्म प्रभुप्रति आफ्नो समर्पणता जताए, सबमिट गरे। तर दाउद नै एउटा यस्तो व्यक्ति हो जसले ती फलिस्तीहरूको हातबाट त्यो चोरिएको करारको सन्दुक पनि खोसेर ल्याउनमा सफल भए। अनि यो कारणले गर्दा परमेश्वरले दाउदसँग एउटा प्रतिज्ञा गर्नुभयो। त्यो चाहिँ प्रतिज्ञा के थियो भनेदेखिलाई एन एभरलास्टिङ किङडम, कहिले पनि नाश नहुने राज्य तँबाट हुनेछ भन्ने कुराको प्रतिज्ञा गर्नुभयो। तपाईँले जिनियोलोजी, वंशावलीलाई अलिकति मत्तीको 1 अध्यायमा ध्यान दिनुहोस्। तपाईँले कुनै बेला छ तर पढ्नुहोस्, मत्ती 1 अध्याय पढ्दै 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 तपाईँले हेर्नुहुन्छ, त्यहाँनिर तपाईँले देख्नुहुन्छ दाउदकै प्रभु येशू ख्रीष्ट पनि के भएको छ, एभरलास्टिङ किङडम भनेको कहिले पनि नाश नहुने राज्य परमेश्वरले दाउदलाई प्रतिज्ञा गर्नुभएको थियो। अनि किन भन्दाखेरि दाउदले चाहिँ चोरिएको त्यो करारको सन्दुक फिर्ता गरेको थियो, जसले हामी पनि हाम्रो जीवनमा अघि चोरिएको परमेश्वरको उपस्थितिलाई जब हामी फिर्ता हाम्रो जीवनमा गर्छौँ नि, तब धेरै कुराहरू हाम्रो जीवनमा आउन थाल्छ, धेरै कुराहरू आउन थाल्छ। यो चाहिँ स्पिरिचुअल एस्पेक्टहरू हो। दाउद एकदमै प्रख्यात हुँदै गए, फेरि भन्छ एट द हाइट अफ हिज सक्सेस, ऊ एकदमै सफलताको चुचुरामा पुग्दाखेरि ऊ पापमा फसे। अनि यो पापको बारेमा व्यभिचार, हत्याहरू छ, हामी डिटेलमा नजाउँ। उसले भलै पश्चाताप किन गरे, उसले सबै कुरा भजन सङ्ग्रह 51 तपाईँले देख्नुहुन्छ पश्चाताप गरेको छ। तर गर्दा गर्दै पनि पाप उसको परिवारमा, उसको जीवनमा प्रत्यक्ष देख्नुहुन्छ। दाउद पछि दाउदको अर्को छोरा आयो सोलोमन। सोलोमन राजा भयो। सोलोमन राजा हुँदाखेरि परमेश्वरले सोलोमनलाई सोध्नुभयो, सोलोमन तँलाई के चाहिन्छ भन्दाखेरि सोलोमनले मलाई यो दिनुहोस् त्यो दिनुहोस् भन्नु भएन। सोलोमनले एउटै कुरा मागे, प्रभु मलाई तपाईँको प्रजालाई चलाउनको लागि बुद्धि दिनुहोस्, तपाईँको प्रजालाई चलाउन मलाई बुद्धि दिनुहोस्। सोलोमनको मागलाई परमेश्वरले मन पराउनु भयो अनि परमेश्वरले बुद्धि दिनुभयो। यस्तो बुद्धि दिनुभयो, बाइबलले भन्छ सोलोमन भन्दा अगाडि त्यति साह्रो बुद्धिमानी कोही पनि थिएन। सोलोमन पछाडि पनि प्रभु येशू छोडेर त्यतिको बुद्धिमान मान्छेहरू कोही पनि भएको छैन भन्ने कुरा हामी देख्दछौँ। सोलोमनले म्याग्निफिसेन्ट टेम्पल बनाए, परमेश्वर मन्दिर, जग जग परेको मन्दिर बनाए।
सोलोमन भन्ने बित्तिकै हामी बुद्धिको कुरा, ही इज नोन फर हिज विजडम, बुद्धिको बारेमा चिन्छौँ, जसले 1005 वटा गीत लेखेको छ। अघि यो भजन सङ्ग्रहमा पनि पाउनुहुन्छ, उपदेशकमा, श्रेष्ठ गीतहरूमा है 1005 गीत लेखेको छ भनेदेखिलाई धेरैवटा लेखहरू लेखेको छ अनि 3000 त उपदेशहरू सोलोमनले लेखेको छ। उसले परमेश्वरको निम्ति मन्दिर बनाएको छ र विद्वानहरूले आजको हिसाबमा, पैसाको हिसाबमा कति लागेछ भनेर क्याल्कुलेसन गर्दाखेरि अप्रोक्सिमेटली $5 बिलियन कति हो कति अघि $5 बिलियन आजको हिसाबमा खर्च गरेर चाहिँ सोलोमन राजाले परमेश्वरको निम्ति मन्दिर बनाएको छ। अनि त्यहाँनिर काम गर्नेहरूको संख्या हेर्नुहोस्, 30,000 त यहुदीहरू मात्र थिए अनि 1,53,000 कनानीहरू थिए, गर्दाखेरि टोटल हुन्छ तपाईँको 1,83,000 लेबर फोर्स थियो। त्यति धेरै कर्मचारीहरू राखेर त्यो मन्दिर बनाएको कुरा हामी देख्छौँ। अनि सोलोमन पनि आफ्नो सफलताको उचाइमा पुग्दाखेरि उसले पनि प्रभुप्रतिको डिभोसनमा चुकेको छ अनि उसले धेरै फरेन वाइफ्सहरूसँग एलायन्स गरेको छ, विवाह गरेको छ, जसको कारणले ती अन्य जाति स्त्रीहरूले सोलोमनको मनलाई खिचेको छ अनि प्रभुप्रतिको ध्यान भङ्ग भएको छ। यो सबै कुराहरू हामी सोलोमनको जीवनमा देख्छौँ। अन्तमा गएर सोलोमनले पनि मूर्ति पूजातिर लागेको हामी देख्छौँ। नेक्स्ट स्लाइडलाई तपाईँले हेर्नुहोला। अब लेख्ने एउटा सिजन आयो, राइटिङ्स एज भन्छौँ हामी, लेख्ने एउटा समय आयो। मैले तपाईँलाई सुरुमा बताएको थिएँ 5 वटा किताब जसलाई कवितात्मक किताब भनेर भनिन्छ, पोएटिकल बुक्स भनेर भन्छौँ। यो किताबमा विजडमको कुराहरू छ, बुद्धि र ज्ञानको कुराहरू छ। अलिकति म तपाईँलाई भजन सङ्ग्रह 104 पल्टाइराख्नुहोस् भनेर भन्छु, तर त्योभन्दा अगाडि यो राइटिङ्सहरूको फर्म, यो राइटिङ्सहरूको ढाँचाको बारेमा कुरा गरौँ। यो कस्तो छ भन्दाखेरि पोइटिक, एकदमै कवितात्मक छ। किन भनेर भन्दाखेरि यहाँनिर प्यारालेलिजम हामी पाउँछौँ। अब यो प्यारालेलिजम भनेको के हो भनेर भन्दाखेरि थट्स विच आर एक्सप्रेस्ड, जुन लेख्दाखेरि जुन विचारहरू त्यहाँनिर एक्सप्रेस भएको हुन्छ त्यो चाहिँ कहीँ न कता सिमिलर हुन्छ। जस्तै माथि जे भनेको छ अनि दोस्रो लाइनमा जे लेखेको छ, शब्दहरू अलिकति भिन्न भिन्नै हुन्छ तर भनाइ एउटै हुन्छ। अब यो कुरा हामी उदाहरणको लागि भजन सङ्ग्रह 104 को 10 पदलाई आउनुहोस् त हामी हेरौँ। हेर्नुहोस् त यहाँनिर लेखेको छ, उहाँले बेसीहरूमा पानीका मूलहरू पठाउनुहुन्छ, पहाड हुँदो ती बग्छन्। तपाईँले नोटिस गर्नुहोस् त, बेसी भनेको छ माथि, मुनि पहाड भनेको छ। यो दुईटा लाइनलाई तपाईँले यसो हेर्नुहुन्छ भने भन्नु चाहेको कुरा प्यारलल छ, एउटै प्रकारको कुरा छ। त्यसकारण यो पोइटिकल बुक्समा तपाईँले माथिल्लो लाइन दोस्रो लाइन हेर्नुहुन्छ भने शब्दहरू भिन्न भिन्नै छ तर एक प्रकारको एउटै भनाइ कुराहरू हामी त्यहाँ देख्छौँ। हिब्रू पोइट्रीको बारेमा एउटा मिठासको कुरा चाहिँ के छ भने, एउटा ब्युटी चाहिँ के छ भनेदेखिलाई, जुन विचारहरू लेखकले पोखे, लेख्दै गर्दा जुन विचारहरू पोखे त्यो त्यसमा एउटा ब्युटी तपाईँले देख्नुहुन्छ। अनि अझै एउटा राम्रो कुरा चाहिँ के छ भने हिब्रू पोइट्रीको मिठास अझै एउटा कुरा के छ भनेदेखिलाई, यत्रो वर्ष बितेर जाँदाखेरि पनि यसको मिठास अनि यसलाई ट्रान्सलेट गर्दाखेरि इङ्ग्लिसमा होस्, नेपालीमा होस्, बङ्गालीमा होस्, कुनै पनि भाषामा यो कवितात्मक किताबहरूलाई अनुवाद गर्दा त्यसको मिठास हराएन। अब म तपाईँलाई एउटा एक्जाम्पल दिन्छु। भानुभक्तले लेखेको है, तपाईँलाई थाहा छ, भजन घाँसतिर मन दि धन कमायो, हैन, नामकै रहोस् भनेर कुवा खनायो। कति मिठो छ। कल्पना गर्नुहोस् त, यसलाई तपाईँले इङ्ग्लिसमा अनुवाद गर्नुभयो भने त्यो मिठास हुन्छ होला? हुन सक्छ होला? हुन सक्दैन, कदापि हुन सक्दैन। तर यो पोइटिकल बुक्स 5 वटा जो किताबहरू छ, कतिवटा भाषाहरूमा बाइबल अनुवाद गरियो, जुनै भाषामा पनि तपाईँले पढ्नुहोस् यस्तो मिठास छ। एन्ड दिस इज समथिङ स्पेसल अबाउट पोइटिकल बुक्स। छोटकरीमा अयुबको बारेमा हेरौँ। अयुबको के सिक्नुहुन्छ भन्दाखेरि इट्स अल सफरिङ, यो दुःख वेदनाको बारेमा। र 4 वटा भ्यू म तपाईँलाई छोटो छोटो गरेर दिन चाहन्छु। 4 बेसिक भ्यू छ। शैतानको भ्यू के थियो? अयुब घाउ भएर मर्नु आँटेको मान्छे थियो, डल्लो परिसकेको थियो। शैतानको विचार चाहिँ के थियो भनेदेखिलाई,
जसले प्रभुको people serve God only for riches and honor. मान्छेले परमेश्वरको सेवा गर्छ खाली धन पाउनुको लागि र इज्जत कमाउनुको लागि भनेर चाहिँ शैतानले त्यो भ्यू गरेको या विचार गरेको कुरा देख्छौँ। अयुबको साथीहरू पनि थिए। साथीहरूले चाहिँ के भन्यो भनेदेखिलाई, अयुब तिमी पापी नै छौ हौ, तिमी धर्मी भएको भए यो कुरा हुने थिएन, परमेश्वरले धर्मीहरूलाई जहिले पनि इनाम दिनुहुन्छ भनेर यो साथीहरूको विचार थियो। अनि अयुब स्वयंको भ्यू चाहिँ के थियो, अघि सफरर्स भ्यू, अयुब आफ्नै उसको विचार चाहिँ के थियो भनेदेखिलाई, सफरिङ इज अलवेज द फादर्स डिसिप्लिन, यसले परमेश्वर पिताको एउटा अनुशासन गर्ने एउटा तरिका हो भनेर उसले स्वीकार गरेको छ। भनेदेखिलाई मुक्तिदाता या परमेश्वरको भ्यू चाहिँ के थियो भनेदेखिलाई, गडली पिपल आर अलाउड टु सफर टु सी देमसेल्भ्स एन्ड गड। मानिसहरूलाई वेदना हुन्छ, ईश्वरलाई माया गर्ने, ईश्वरको आज्ञा पालन गर्ने पक्कै पनि वेदना हुन्छ, ताकि उसले आफूलाई पनि देख्न सकोस्, चिन्न सकोस् अनि परमेश्वरलाई अझै नजिकमा चिन्न सकोस्। यति नै हामी अयुबको किताबको निचोड हामी पाउँछौँ। हितोपदेशको किताबलाई हेर्नु भने डिल्स विथ लाइफ, जीवन सम्बन्धित कुराहरू हामी यहाँ पाउँछौँ। इट इज अ मार्भलस कलेक्सन अफ वाइज सेइङ। सोलोमन राजा बुद्धिमानी राजा हो, अनि सोलोमन राजाको कलेक्सनहरू, उसको बुद्धिको कुराहरूको कलेक्सन हामी यहाँ पाउँछौँ। अनि विशेष गरिकन यो किताब एकदमै प्र्याक्टिकल किताब छ, एकदमै प्र्याक्टिकल किताब छ। गडलिनेस, एउटा ईश्वरीय जीवन कसरी जिउनु पर्छ भन्ने बारेमा हामी प्र्याक्टिकल कुराहरू यहाँ पाउँछौँ। अनि अर्को कुरा, एभ्री लाइफ रिलेसनसिप भन्छ। हाम्रो जीवन कस्तो जीवन छ भन्नुहोस् त, तपाईँ र मेरो जीवन चाहिँ जहिले पनि केही न केही कुरासँग रिलेटेड भएको हुन्छ। जस्तै परमेश्वरसँग, छिमेकीसँग, आमा बाउसँग, नानीहरूसँग, छिमेकीसँग, देशसँग, हाम्रो जीवन जहिले पनि यी कुराहरूसँग रिलेटेड भएको हुन्छ। अनि यो सबै रिलेसनसिपको बारेमा हामी हितोपदेशको किताबमा पाउँछौँ। उपदेशकको किताबलाई पनि तपाईँले हेर्नुहोस्, यहाँनिर डिस्पेयरको बारेमा एकदमै अलमल्ल परेको नि, ला के गर्नुपर्ने, अहिले पेन्डेमिक छ नि अघि, हामी सबैलाई कहीँ न कता ला के होला कसो होला भन्ने फिलिङ अफ डिस्पेयर, कसो होला भन्ने एकदमै हराएको अनुभव भइराखेको हुन्छ। यो बारेमा यो उपदेशकको किताबले विशेष गरेर सिकाउँछ। एक्लिजियास्टिस इज अ स्टेटमेन्ट अफ ह्युमन फिलोसफी अफ लाइफ, जीवनमा हुने फिलोसफीको बारेमा, दर्शन शास्त्रको बारेमा हामी यहाँ पाउँछौँ। एकको एकमा हेर्नुहुन्छ भने नेपालीमा फिलोसफर भनेको छैन, तर अङ्ग्रेजीमा र खास भाषामा, अरिजिनल भाषामा हेर्नुहुन्छ भने यहाँनिर लेखकले आफैले आफैलाई द फिलोसफर भनेर एउटा आइडेन्टिफाई गरेको कुरा हामी देख्छौँ। अनि यहाँनिर लेखकले प्रश्न गर्छ, वाट इज द मोस्ट भ्यालुएबल एज अ गोल फर लाइफ, जीवनको जुन लक्ष्यको कुरा गर्दाखेरि सबभन्दा भ्यालुएबल कुरा, सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्ने बारेमा प्रश्न गरेको पनि हामी देख्दछौँ। अनि उत्तर चाहिँ के छ भनेदेखिलाई, गड। सेटिस्फ्याक्सन चाहिँ केही कुरामा पनि छैन, धनमा पनि छैन, सक्सेसमा पनि छैन, हामीहरूले यो गरेर त्यो गर्यो भन्ने हाम्रो एचिभमेन्टमा पनि छैन। अल्टिमेट सेटिस्फ्याक्सन चाहिँ केवल अनि केवल परमेश्वरमा छ भन्ने कुरा यहाँनिर लेखकले बताएको कुरा हामी देख्छौँ। भजन सङ्ग्रहमा जाउँ। भजन सङ्ग्रह के हो? इट्स अ प्रेज एन्ड प्रेयर। तपाईँले भजन सङ्ग्रहलाई कहिले पनि अध्याय नभन्नु होला, यो चाहिँ नम्बर भन्नुपर्छ, किनभने यहाँ धेरैजनाको भजनहरू छ। त्यसकारण भजन सङ्ग्रह भनेको चाहिँ यो चाहिँ हामी यहाँनिर भजनको कुराहरू, र भजन सङ्ग्रहमा यो प्राय 2000 वर्ष भयो बितिसक्यो लेखेको, आजको दिनमा पनि द मोस्ट पपुलर किताब भएको छ। तपाईँले सर्वे गर्नुभयो भने, क्रिस्चियनहरूलाई सोध्दै जानुभयो भने, तपाईँ बाइबलको कुन किताब बेसी पढ्नुहुन्छ भनेर सोध्नुहुन्छ भने म्याक्सिमम मेजोरिटीले भजन सङ्ग्रह भन्छ। किन हो? किन भजन सङ्ग्रहलाई मान्छेले मन पराउँछ कि इट इज द बुक अफ प्राइजेस, एकदम प्रशंसा आराधनाको किताब हो। यहाँ तपाईँले तल हेर्नुहोस् त, दाउदले 73 वटा लेखेको छ, आसाफले 12 वटा लेखेको छ, अनि कोराको छोराहरूले 10 वटा, सोलोमनले 2टा, मोजेसले 1टा, अनि अरू पनि कतिपयहरू छ। भजन सङ्घको किताबलाई 5 वटा युनिटमा विभाजन गरेको छ। अनि यो विभाजन गरेको चाहिँ किन भनेर भन्दाखेरि अकर्डिङ टु द थिम्स, विषयवस्तु, पश्चाताप, बिहानको प्रार्थना, बेलुकीको प्रार्थना, धन्यवादको प्रार्थना, यो विभिन्न थिम्सहरू छ, विषयहरू छ। त्यो विषयलाई लिएर विद्वानहरूले 5 भागमा यहाँनिर डिभाइड गरेको छ, तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। अब श्रेष्ठ गीतलाई हामी एकछिन विचार गरौँ। श्रेष्ठ गीत भनेको के हो? यो 4 वटा किताब हामीले हेरिसक्यौँ। विद्वानहरूले चाहिँ के पत्तो लगाए भने यो 4 वटा किताब मध्ये
सबैभन्दा इन्ट्रेस्टिङ चाहिँ यो किताब रहेछ भनेर सङ अफ सङ्ग्स भनेर टाइटल दिएको हो। श्रेष्ठ गीत। यो किताबमा छोटकरीमा तपाईँले के पाउनुहुन्छ भनेदेखिलाई यहाँनिर हामी विशेष गरिकन एउटा ह्युमन इमोसन, लभको बारेमा, म्यारिजको बारेमा देख्छौँ। लिटरली एउटा वास्तविकतामा एउटा स्त्री र पुरुषमा हुने लभको बारेमा, म्यारिजको बारेमा जुन रोमान्स हुन्छ, जुन मिठास हुन्छ, जुन इमोसन हुन्छ, यो बारेमा पनि हामी पाउँछौँ। तर त्यो सँगसँगै यहाँ स्पिरिचुअल पनि हामी देख्छौँ। त्यो चाहिँ के भनेदेखिलाई इट इज अ पिक्चर अफ द रिलेसनसिप बिट्विन गड एन्ड हिज पिपल। हाम्रो पनि प्रभुसँगको रोमान्स, प्रभुसँगको सम्बन्ध, प्रभुसँगको रिलेसनसिपमा त्यही मिठासपना, त्यही मिठोपना हुनुपर्छ भन्ने पनि आज यो श्रेष्ठ गीतले सिकाएको हामी देख्दछौँ। अब अघि हामीले युनाइटेड किङडमको बारेमा हेऱ्यौँ। अब चाहिँ किङडम डिभाइड भएको छ र डिभाइड भएको कारणहरू पनि हामी यहाँनिर हेर्छौँ। डिभाइड भएको छ, उनीहरू आफ्नो देशमा आयो, 12वटा कुल छ, युनाइटेड भएर बस्नुपर्ने, उनीहरूको परमेश्वर साथमा छ, कति आशिषित जाति छ। तर के कारणले यिनीहरू डिभाइड हुनु पर्यो भन्दाखेरि बेसिकली 3 रिजन्स, 3वटा कारण छ। पहिलो कारण चाहिँ सोलोमन राजा हो, तर राजा भए तापनि उसको बिस्तारै स्वास्नीहरूको कारणले गर्दा मूर्ति पूजातिर लागेको छ। बिकज अफ हिज आइडोलेट्रियस एटिट्युड, अघि मूर्ति पूजाको कारणले गर्दा देश विभाजन हुनु परेको छ। अनि उसको छोरा रेहोबाम छ। रेहोबाम जब राजा भयो उसले के भन्यो तपाईँलाई थाहा छ, बाइबलमा मसँग पद छ, म तपाईँलाई दिने फुर्सद भएन। रेहोबामले भने मेरो बुवाले तिमीहरूलाई जुवा बोक्नु लगायो, अनि म चाहिँ तिमीहरूलाई अझै त्यो जुवा गरुङ बनाइदिन्छु। मेरो बुवाले तिमीहरूलाई लट्ठी लगायो, तर म चाहिँ तिमीहरूलाई चाबुक लाउँछु। यो किसिमको एटिट्युड रेहोबामले देखाउन थाल्यो क्या। एकदम बसी स्पिरिट, एउटा डरलाग्दो आत्मा उसले डेभलप गर्यो। यो एटिट्युड प्रब्लम क्या। अनि यो पनि एउटा कारण थियो राज्य विभाजन हुनको लागि। अनि ट्राइबल जेलसी, अब 12वटा कुलमा ट्राइबलहरूको बिचमा जेलस हुन थाल्यो। मण्डली विभाजन भएको कारण त्यही हो नि अघि। जेलसी इज द प्राइम रिजन। सबभन्दा ठुलो कारण डाहा हो। यदि पास्टर बाबु राम्रो छ भने, पास्टर नियम राम्रो छ भने, फलाना वर्शिप लिडर राम्रो छ भने कता कता जेलसीहरू हुन थाल्छ। अनि यो एउटा चर्च विभाजन हुने कुरा कारण हो। अनि यहाँनिर किङडम डिभाइड भएको कारण पनि आज यही कुरा हामी देख्दछौँ। अलिकति राजाहरूको बारेमा हेरौँ। सोलोमनको जब हामी कथालाई हेर्छौँ भनेदेखिलाई एउटा सोलोमन अनि सोलोमन पछिको राजाहरूको जति पनि इतिहासलाई हेर्छौँ भने एउटा यस्तो पिक्चर हामी पाउँछौँ, त्यहाँ डिक्लाइन भएको, ब्याकस्लाइड भएको, मान्छेहरू बिस्तारै चिसो भएको, परमेश्वर प्रतिको कुराहरूमा रुचि नभएको, यो कुराहरू हामी देख्दछौँ। अनि यो सबै कुराहरूले गर्दा राज्य विभाजन भएको कुरा अनि उनीहरू अरूको हातमा बन्दी भएको कुराहरू हामी देख्दछौँ। र बिस्तारै के भयो, जब घरै 2 भाग भयो भने हाउस डिभाइडेड, जो घर तोडिएको छ क्यानट स्ट्यान्ड भन्छ नि अघि, घर विभाजन भएको छ भने त्यो खडा हुन सक्दैन। अनि राज्य पनि विभाजन भयो भने खडा हुन सक्दैन। मण्डली पनि विभाजन भयो भने त्यहाँनिर खडा हुन सक्दैन, ढल्छ। उनीहरू ढल्यो, उनीहरू आपस्तमा लडाइँ गर्न थाल्यो। त्यसकारण यता बेबिलोन छ, यता असिरिया छ, यता मिस्र छ, उनीहरूले आक्रमण गर्न थाल्यो र उनीहरू बन्दी भयो। क्याप्टिभिटी भनेको चाहिँ त्यही, उनीहरू बन्दी हुन थाल्यो। अनि यस्तो समयमा एउटा अन्धकारको समय भयो, एकदम निराशको समय भयो। र यो समयमा परमेश्वरले बिस्तारै अगमवक्ताहरूलाई खडा गर्नुभयो। अगमवक्ताहरूले 2टा कुरा बोले। उनीहरूले सबभन्दा पहिला कुरा दे रिसिभ समथिङ फ्रम गड, प्रभुले के भन्न चाहनुहुन्छ त्यो कुरालाई उनीहरूले रिसिभ गरे। अनि दोस्रो कुरा उनीहरूले परमेश्वरको पक्षमा मानिसहरूको अगाडि पाएको कुरा बोले। यो कुरा हामी अगमवक्ताको काम देख्छौँ। र छोटकरीमा सरर तपाईँले केही अगमवक्तालाई हेर्नुहोस्। उदाहरणको लागि हामी केही साउथ किङडममा, यहुदामा होसे, आमोस, मिका भन्ने अगमवक्ता छ। होसेले के भनेको छ, उसले चाहिँ जहिले पनि उसलाई अलिकति छोटकरीमा होसेको बारेमा बताउँछु। परमेश्वरले अगमवक्ता होसेलाई भन्नुभयो, होसे त्यहाँनिर एकजना बेश्या स्त्री छ, अनि यो बेश्या स्त्रीलाई तैँले आफ्नो स्वास्नी बना। ल हेर्नुहोस् है त, एकदमै एक्सेप्ट गर्नु नसक्ने आज्ञा परमेश्वरले होसेलाई दिनुभयो।
अनि होसेले त्यो बेश्या स्त्रीलाई आफ्नो स्वास्नी बनाएको छ। तर यहाँनिर एउटा सिम्बोलिक एउटा मिनिङ थियो। त्यो मिनिङ चाहिँ के थियो भनेदेखिलाई मेरो जाति, परमेश्वरले भन्नुभएको मेरो जाति चाहिँ व्यभिचारमा डुबेको छ, अरू देवताहरूको पछि लागेको छ, तरै पनि म मेरो जातिलाई एक्सेप्ट गर्न तयारी छु भन्ने एउटा सन्देश परमेश्वरले लिटरली होसेद्वारा दिनुभएको कुरा हामी यहाँ पाउँछौँ। गड क्यान फर्गिभ, क्षमा दिनु सक्नुहुन्छ भन्ने कुरा आमोसले पनि त्यो समयमा प्रचार गरे कि आज हाम्रो देशमा, हाम्रो राज्यमा डरलाग्दो आपद विपद आएको छ भने हामीले सबै नेसनल सिन, हामी जम्मै जातिले बराबर पाप गरेको कारण हो भन्ने मेसेज दिएको छ। मिकाले पनि प्रचार गरेको छ आज दुईटै राज्यमा, साउथ र नर्थमा प्रकारको जजमेन्ट आयो, हामी बन्दीमा गयौँ, यो बन्दीमा गएको कारण हामी पश्चाताप गर्छौँ भने रेस्टोरेसन हुन्छ, हामी फर्किन सक्छौँ, हामी फेरि पनि आशिष भागी बढ्न सक्छौँ। त्यही टाइममा नर्थ किङडममा पनि चारवटा अगमवक्ताहरू थिए। पहिला हामी योएलको बारेमा देख्छौँ। योएलको समयमा त्यहाँनिर यो सलह आएर सबै डिभास्टेटेड गरिदिएको थियो, भत्काइदिएको थियो, नाश पारेको थियो। त्यो समयमा अगमवक्ताले अगमबानी गरे कि यो चाहिँ जजमेन्ट हो भन्ने बारेमा हामी देख्दछौँ। यशायाले पनि एउटा नोबल मान्छे, एकदम आदरणीय मानिस हुन्। यशायाले पनि आफ्नो अगमबानीद्वारा चेतावनी दिएको छ, मानिसहरूलाई सान्त्वना दिएको छ, अनि लिडर्सहरूलाई सल्लाह दिएको छ। अनि सबभन्दा ठुलो कुरा चाहिँ यशायाले कमिङ मसाया, एक दिन आज हामी बन्दीमा छौँ, हामीलाई कुन चाहिँ राजाले छुटकारा दिन्छ भन्ने मसीह भनेको चाहिँ उद्धार गर्ने, छुटकारा दिने हो। र उनीहरू आफै बन्दीमा भएको कारण एउटा यस्तो लिडर खोजिराखेको छ हामीलाई यो बेबिलोनको बन्दीबाट छुटकारा कसले दिने भन्ने कुरा। तर यशायाले टाढो देखे त्यो चाहिँ आउनेवाला मसीह येशूको बारेमा पनि देखे र उसले मसीह येशू ख्रिस्टको बारेमा पनि अगमबानी गरेको कुरा हामी देख्छौँ। नहुमले पनि असिरियाले जुन दबाउ गरेको थियो यहुदालाई, अनि निनवे सहर अब जो राजधानी हो असिरियाको, यो ध्वंस हुन्छ भन्ने बारेमा उसले प्रचार गरेको छ। जफनायाले पनि डे अफ द लर्ड, परमप्रभुको दिनको बारेमा जोड दिएको कुरा हामी पाउँछौँ। यर्मियालाई रुने अगमवक्ता भनेर चिनिन्छ। किन रुको भन्दाखेरि यरुसलेमको पर्खाल भत्केको थियो, आफू बन्दीमा भएको कारण मन्दिर भत्केको थियो। त्यसकारण ऊ दिनरात त्यो भत्केको पर्खाल र मन्दिरलाई हेरेर रुने गर्थे। अनि यर्मियाले नै बिलापको किताब पनि लेखेको हो। हबकुकको मेसेज पनि छ यति बेला, उसले धर्मीहरू चाहिँ विश्वासद्वारा बाँच्छ भन्ने बारेमा धेरै उसले प्रचार गरेको छ। ओबेदायाले पनि परमेश्वरको जजमेन्ट चाहिँ इदोममाथि आउँछ भन्ने कुरा, किनभने इदोमले चाहिँ साह्रै परमेश्वरको जातिलाई अत्याचार गरेको कारण अब चाहिँ तिमीले सीमादेखि बाहिर गरेको कारण परमेश्वरको न्याय आउँछ भन्ने बारेमा प्रचार गरेको कुराहरू, अगमवक्ताको यो रोल आज हामी यो विभाजन भएको राज्यहरूमा अनि बन्दी भएको समयमा हामी देख्दछौँ। अब एकछिन डिस्ट्रक्सन र रिबिल्डिङ हो, यो एउटा फेरि नाश भयो, अब फेरि पनि पुनर्स्थापना गर्ने, पुनः फेरि पनि त्यसलाई बनाउने बारेमा हामी केही कुराहरू छोटकरीमा हेर्नेछौँ। नर्थ किङडम इजरायलको बारेमा हेरौँ। 722 BC-मा चाहिँ असिरियाको हातमा बन्दी हुन परे उनीहरूको पापले गर्दा, अनि उनीहरूले पश्चाताप नगरेको कारणले गर्दा असिरियाको हातमा नर्थ किङडम चाहिँ बन्दी भए। त्यसरी नै साउथ किङडम त उनीहरू आफ्नै हातमा थियो, उनीहरू एकदम शक्तिशाली थियो, तर उनीहरूले पनि नर्थलाई हेरेर लेसन पाएन, सिकेन। उनीहरूले पनि त्यही प्रकारको पाप र अपराध गरि नै रहे, पश्चाताप गर्न उनले असफल भए, जसको कारणले गर्दा बेबिलोनियन्सहरू आए अनि 612 BC-मा उनीहरूलाई पनि बन्दी बनाए अनि उनीहरूलाई लगे। र तपाईँले देख्नुहुन्छ पहिला 605 BC-मा दानियल र कति दानियलको साथीहरूलाई बन्दी बनाएर पहिलो लटमा लगे। 598 BC-मा 10,000 सिटिजनलाई बन्दी बनाएर लगे बेबिलोनियन्सहरूले। अनि 586 BC-मा बाँकी रहेकोहरूलाई फेरि पनि बेबिलोनमा बन्दी बनाएर लगेको कुरा हामी देख्छौँ। र उनीहरू जब बन्दी भए, यहुदा पनि अनि इजरायल पनि जब बन्दी भएको छ, त्यति बेला के भयो भनेर भन्दाखेरि खास गरी यो क्याप्टिभिटीको समयमा 4वटा किताबहरू त्यति बेला लेखिए। अनि यो 4वटा किताबहरूले बन्दीको सिचुएसनको बारेमा बताउँछ। यिनीहरू क्याप्टिभिटीको समयमा कस्तो हालत भयो भन्ने बारेमा क्लियर पिक्चर दिन्छ। पहिलो किताब चाहिँ हो
एस्तरको बारेमा मलाई धेरै लामो भन्ने परीक्षा भइरहेको छ, तर म भन्न सक्दिनँ अघि। एस्तर पर्सियन किङ, पर्सियाको राजाको श्रीमती हुन गए कि ऊ पर्सियन होइन, पर्सियन राजाको श्रीमती पर्सियनै हुनुपर्ने हो, तर ऊ कस्तो प्रकारले भए एउटा छुट्टै इतिहास छ, बडा मजाको कुरा छ। तर जब ऊ रानी भई त्यति बेला शत्रुहरूले यस्तो डरलाग्दो जाल बुनेको थियो कि अबको केही दिनमा सबै इजरायलीहरू बन्दीमा भएको इजरायलीहरूको डिस्ट्रक्सन हुन्छ, नाश हुन्छ भन्ने एउटा सबै उर्दीहरू पास भइसकेको थियो। तर त्यो लास्ट आवरमा, त्यो अन्तिम घडीमा एस्तर रानीले साहस बटुलेर राजाको अगाडि गएर यो कुरा राख्नु भएको छ, जसको कारणले गर्दाखेरि आफ्नो जाति बाँचेको छ अनि त्यो साजिस गर्नेहरू सबै ध्वंस भएको कुरा हामी एस्तरको किताबमा देख्छौँ। यही समयमा दानियलको बारेमा हामी देख्छौँ। दानियल जवान मानिस जसको जीवनमा परमेश्वरको पनि फेभर थियो अनि नबुकदनेस्जर राजा जो बेबिलोनको राजा हो, राजाले पनि फेभर गरेको थियो। दानियलले जुन किताब लेखे, यो किताबमा उसको जीवनको त्यति बेला बन्दीको एउटा इतिहास पनि छ अनि यहाँनिर येशू मसीहको बारेमा, कमिङ मसीहाको बारेमा प्रोफेसी पनि हामी पाउँछौँ। त्यसपछि यिर्मियाको किताब पनि समय लेखिएको। यिर्मिया एकदमै ग्रेटली अनर्ड म्यान, आदरले भरिएको व्यक्ति हो अनि यिर्मियाको सन्देश के छ भनेर भन्दाखेरि एन्करेजमेन्ट एन्ड होप हो कि हामी फर्किन्छौँ, हामी हाम्रो फेरि देशमा फर्किन्छौँ, हामी पश्चाताप गर्नुपर्छ भन्ने बारेमा एन्करेजमेन्ट गरेको देख्छौँ। अनि इजिकिएल एउटा पुजारी थिए, इजिकिएलले पनि प्रोफेसी गरेको छ, त्यो चाहिँ पश्चाताप गरेनौँ भने अझै ठुलो जजमेन्ट आउँछ भन्ने बारेमा देख्छौँ। र यो जति पनि अगमवक्ताहरूले अगमबानी गरे, म्याक्सिमम अगमबानी एक्सेप्ट दानियलले गरेको एक दुईवटा बाहेक सबै अगमबानीहरू पुरानो नियममा फुलफिल भइसकेको छ। यसलाई म रिपिट गर्दैछु है, किनभने तपाईँहरू बाइबल स्टुडेन्टहरू हुनुहुन्छ, यो बुझ्नुपर्छ। म्याक्सिमम प्रोफेसिजहरू जति पनि बहुमत, जति पनि अगमबानीहरू छ, दानियलले बोलेको मसीहको आउने बारे बाहेक म्याक्सिमम प्रोफेसिजहरू फुलफिल भइसकेको छ। अब फुलफिल नभएको प्रोफेसीहरू धेरै कम्ती मात्रै छ, त्यो बारेमा हामी चर्चा गर्नेवाला छैनौँ। बन्दीको समयपछि केही परिणामहरू भयो। के भयो भन्नुहुन्छ भने चारवटा कुरा भयो। सबभन्दा पहिला उनीहरूले मूर्तिबाट हामी फर्किनुपर्छ, मूर्ति पूजाबाट फर्किनुपर्छ भन्ने चेतना उनीहरूमा आयो। दोस्रो कुरा, प्रभुलाई आराधना गर्नुपर्ने रहेछ, असिरियाको देवताहरूलाई होइन, एब्स्ट्र्याक्ट कुराहरूलाई, मूर्तिहरूलाई होइन रहेछ भन्ने कुरा। अनि उनीहरू भित्र मन्दिर र एउटा सन्दुकको चाहना जाग्यो अनि त्यसै कारण त्यो समयदेखि नै हो, बन्दीको समयमा यो सिनागोग, महासभागार भन्छ नि होइन, के भन्छौँ, सभाघरै भन्छ है, सभाघर भन्ने जो हामी नयाँ नियममा पढ्छौँ, त्यो डेभलप भएको चाहिँ यो बन्दीको समयदेखि हो। किनभने बन्दीमा उनीहरूलाई मन्दिर छैन, उनीहरू त एकदम प्रार्थना गर्ने जाति हो, व्यवस्था पढ्ने जाति हो, तर बन्दीमा त उनीहरू त हातखुट्टा बाँधेको जतिकै हो। त्यसकारण उनीहरू भित्र एउटा तिर्सना जाग्यो र उनीहरू सानो सभाघर बनाएर त्यहाँनिर भेटघाट गर्ने सिनागोग त्यहाँबाट आएको। ग्रेटर आइडिया गड, परमेश्वर प्रतिको उनीहरूको विचार ठुलो भयो। उनीहरूले अब कमिङ मसायाको बारेमा उनीहरूले बुझ्न थाले। अनि चौथो कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो, बन्दीको परिणाम के भयो भनेर भन्दाखेरि मिराकुलस प्रिजर्भेसन। परमेश्वरले त्यस्तो अन्याय र अत्याचार यिनीहरूलाई मारेकै थियो, हुँदाहुँदै पनि केही जातिलाई, हामी त्यसलाई रेमनेन्ट भन्छौँ अङ्ग्रेजीमा, बचेका जाति भन्छौँ, केही जातिलाई चाहिँ परमेश्वरले प्रिजर्भ गरेर राख्नुभयो। किनभने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ र विश्वासयोग्य कारण उहाँले आफ्नो जातिलाई सुरक्षित राख्नुभयो। त्यसपछि अब रिटर्न हुने प्रक्रिया सुरु भयो, आफ्नो देशमा फर्किने। हामी देख्दछौँ मन्दिर भत्किएको छ, रुइन्स भनेको टोटल डिस्ट्रक्सन भएको छ, सबै कुरा खतम भएको छ। परमेश्वरले आफूले गर्नुभएको करार सम्झिनुभयो, त्यो करार अब्राहमसँग, त्यो करारलाई सम्झिनुभयो अनि परमेश्वरले इजरायललाई फेरि पनि रेस्टोर गर्ने इच्छा गर्नुभयो र सबै प्रकारको स्थितिबाट निकालेर इजरायललाई फेरि पनि अवस्थित उहाँले फेरि पनि इस्टाब्लिस गर्नुभयो। आजको दिनमा तपाईँले हेर्नुहुन्छ भने इजरायल हेज बिकम
द सेन्टर अफ वर्ल्ड एट्र्याक्सन, संसारको लागि इजरायल चाहिँ सबैभन्दा केन्द्रबिन्दु भएको छ। इजरायलको वरिपरि असिरिया छ, बेबिलोन छ, पर्सिया छ। यो शक्तिशाली देशहरू बिस्तारै बिस्तारै खतम हुँदै गयो अनि परमेश्वरले त्यो शक्तिशाली देशहरूलाई कमजोर बनाउनुमा यसलाई हामी मिराकल भन्छौँ, वान अफ द ग्रेटेस्ट मिराकल भन्छौँ। अनि त्यस्तोको बिचमा परमेश्वरले आफ्नो जातिलाई फेरि पनि उठाउनु भयो अनि शक्तिशाली बनाउनु भएको कुरा हामी देख्छौँ। उनीहरू फर्किने प्रक्रिया सुरु भयो अनि फर्किँदाखेरि विशेष तपाईँले देख्नुहुन्छ तीनवटा स्टेजेसमा, विभिन्न तीनवटा समयहरूमा फर्केको छ। पहिला जेरुबाबेलको लिडरसिपमा फर्केको छ अनि 4 महिना लाग्यो उनीहरू आफ्नो बेबिलोनबाट फर्किनुको लागि 4 महिना लाग्यो। अनि यो फर्किँदै गर्दाखेरि परमेश्वरको वचनको लागि परमेश्वरले हाग्गै र जकरिया जस्ता अगमवक्ताहरूलाई प्रेरणा दिनको लागि प्रयोग गर्नुभयो। एजराको किताबमा तपाईँले यो पाउनुहुन्छ 1 देखि 6 सम्म। दोस्रो उनीहरूको फर्किने प्रक्रियामा परमेश्वरले एजरालाई प्रयोग गर्नुभयो अनि लगभग उनीहरू एजराको लिडरसिपमा फर्किँदाखेरि धेरैवटा भत्केको कुराहरूले बनाउन सके, तथापि त्यहाँनिर धेरै एब्युजेसहरू भयो। यो वालमा एउटा स्याल चढ्यो भने पनि भत्किन्छ भन्ने यो प्रकारको एब्युजहरू, धेरै प्रकारको भनाइहरू आयो। अनि तेस्रो प्रक्रिया जब फर्किने प्रक्रियामा चाहिँ नेहेमियाको लिडरसिपमा भयो। नेहेमिया चाहिँ त्यति बेला पर्सियाको राजाको चिया पुर्याउने काम गर्थे अनि एकदमै ठुलो पोस्ट हो त्यो। अनि नेहेमियाले पर्मिसन मागेको छ, राजा हाम्रो जातिहरू, हाम्रो आफ्नो देश छ, सबै कुरा रुइन्स भएको छ, विध्वंस भएको छ, हजुरले पर्मिसन दिनुहुन्छ भने हामीलाई राम्रो लाग्छ भनेर भन्दाखेरि पर्मिसन मात्र होइन तर उसले म्यान पावर पनि दिएको छ अनि बनाउने कुरामा मद्दत गरेको छ। यो परमेश्वरको काम हो। त्यसरी यो समयमा हाग्गै अगमवक्ताले अगमबानी गरेको छ अनि बनाउँदै गर्दाखेरि मन्दिर भत्केको मन्दिर र भत्केको पर्खाल बनाउँदाखेरि यो 2 दिनमा बनाउने कुरा होइन। हेर्नुहोस् है त, इट्स अ लङ टाइम। यो धेरै लामो समय लाग्छ। बनाउँदा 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 मान्छेको जोस हराएको छ क्या, मान्छेको जोसहरू मनहरू सबै मरेको छ अनि स्ल्याक भएको छ। र यो स्ल्याक हुँदाखेरि चाहिँ हाग्गै अगमवक्ताले रिब्युक गरेको छ, हेलो हामी परमेश्वरको काममा स्ल्याक हुनु हुँदैन, सुस्ती हुनु हुँदैन, हामी परमेश्वरको काममा डिस्करेज हुनु हुँदैन भनेर उसले अगमबानी गरेको छ। अनि यही टाइममा जकरिया जस्ता अगमवक्ताले पनि यति मजाले हप्काएको छ, अगमबानी गरेको छ कि परमेश्वरको मन्दिर बनाउने काममा हामी रिबिल्डिङ, फेरि पनि पुनर्स्थापना गर्ने काममा हामी रोकिनु हुँदैन भन्ने कुरामा। र 4वटा कुरा तपाईँले देख्नुहुन्छ किन यो अगमबानी आयो भन्दाखेरि उनीहरूले दे वर फिलिङ अ सेन्स अफ होपलेसनेस, आशा गुमाइराखेको थियो। उनीहरूको यो पापको परिणामले गर्दा हामीले अनज्ञाकारिताको कारणले हो भन्ने कुराहरू उनीहरूमा एउटा रियलाइजेसन अफ कन्डेमनेसन भइराखेको थियो, हामी दोषी छौँ भन्ने कुराहरू। अनि फिलिङ अफ पावरलेसनेस, उनीहरू एकदमै शक्तिहीन अनुभव गरिराखेको थियो। र यस्तो समयहरूमा जकरिया अगमवक्ताले अगमबानी गरेको छ। म प्रभुलाई धन्यवाद दिन्छु। म लास्ट सेक्सनमा आएँ, राइट टाइममा कन्क्लुड गर्ने मौका पाइराखेको छु। म दौडे, मलाई एकदमै माफ गर्नु होला। प्रभुले मौका दिनुभयो भने हामी फेरि पनि पछि दिनहरूमा भेट्नेछौँ। तर तपाईँहरू कतिलाई साह्रै गाह्रो पर्यो म जान्दछु, किनभने कतिजनाको ब्याकग्राउन्ड छैन। तरै भए तापनि तपाईँलाई आज सुन्नुभएको कुराले र यो नोट्सहरू जो हातमा पाउनुहुन्छ आउने दिनमा फ्युचरमा तपाईँलाई अवश्य पनि मद्दत पुर्याउँछ भन्ने कुरा म जान्दछु। द लास्ट वार्निङ, यो चाहिँ बाइबलको पुरानो नियमको अन्तिम किताब हो अनि यसलाई हामी मलाकीको किताब भनेर भन्छौँ। तपाईँहरू सबैलाई मलाकी भन्ने बित्तिकै के मनमा आउँछ भन्नुहोस् त? ताई त कि दशांशको कुरा मात्रै याद आउँछ होइन? सबै दशांश भण्डारमा ल्याऊ भन्ने कुरा याद आउँछ। यो चाहिँ 1 पार्ट, एउटा सानो भाग मात्रै हो। तर मलाकीको किताबलाई बाइबलको विद्वानहरूले लिटल ओल्ड टेस्टामेन्ट भनेर नाम दिएको छ, साना पुरानो नियम भनेर भनेको छ। किन भन्नुहुन्छ भने इट कन्टेन्स सेभरल मेजर थिम्स अफ द ओल्ड टेस्टामेन्ट। पुरानो नियममा भएको मेजर थिम्स, विषयवस्तुहरू यो सानो किताब भए तापनि त्यहाँनिर समावेश भएको छ। जस्तै परमेश्वरले आफ्नो जाति इजरायललाई चुज गर्नुभएको, छान्नुभएको, इजरायलले गरेको पाप, इजरायलीहरूले गरेको अनज्ञाकारिता, उनीहरूले ओबिङ द ल, व्यवस्थालाई पालन गर्दा के हुन्छ भन्ने बारेमा
अनि मोस्ट इम्पोर्टेन्टली कमिङ अफ द डे अफ द लर्ड, परमप्रभुको दिन नजिक छ भन्ने बारेमा आज हामी यो सबै कुराहरू पाउँदछौँ। त्यसकारण लिटल ओल्ड टेस्टामेन्ट भनेर नाम दिएको छ। मलाकीको समयमा जुन वार्निङ आयो, किन आयो भनेर भन्नुहुन्छ भने बाइबलले भन्छ दे वेयर रिलिजियसली कोल्ड एन्ड मोरली लुज। उनीहरू धार्मिक रूपमा चिसो भएको थियो, चिसो भएको थियो, नैतिक रूपमा उनीहरू एकदमै कमजोर भएको थियो। यस्तो समयमा परमेश्वर बोल्नुभयो मलाकीद्वारा, एज अ रिफर्मर, एउटा सुधारकको रूपमा बोल्नुभयो। अगमबानी आयो। त्यो अगमबानी के छ भनेदेखिलाई द प्रफेट एलाइजाको बारेमा। एक दिन एलिया अगमवक्ता देखा पर्नेछ, परमप्रभुको दिन आउनेछ भन्ने बारेमा, र त्यो बाहेक अरू अन्य विषयहरूमा पनि एउटा चेतावनी दिएको हामी देख्दछौँ। यो सबै प्रफेट्सहरूको मिनिस्ट्रिजलाई, उनीहरूको रोललाई जब हामी हेर्छौँ भने एउटा कुरा हामीले पिकअप गर्नुपर्छ, त्यो चाहिँ के हो भनेदेखिलाई परमप्रभुको दिन चाहिँ साँच्चै नै नजिक छ। अनि छोटकरीमा अब म समअप गरिराखेको छु। हामीले न्यायकर्ताको समयदेखि हेऱ्यौँ, न्यायकर्ताहरूको काम हेऱ्यौँ, त्यसको बादमा राजाहरूको हेऱ्यौँ, वक्ताहरूको हेऱ्यौँ, पुजारीहरूको हेऱ्यौँ। यो सबै 4 क्याटेगोरिजको मान्छेहरू जो छ, न्यायकर्ता, राजा, पुजारीहरू र अगमवक्ताहरू, जुन 4 किसिमको मान्छेहरूले जे बोले जे गरे, यी सबै कुराहरूले चाहिँ एउटा कुरालाई पोइन्ट आउट गरिराखेको छ कि फाइनली हामीलाई डेलिभरेन्स गराउने, फाइनली हाम्रो सधैँ पर्मनेन्टली हामीलाई यो सबै बन्दीहरूबाट छुटकारा गराउने, अनि पर्मनेन्ट सल्युसन चाहिँ येशू मसीह हो भन्ने बारेमा उनीहरूले पोइन्ट आउट गरेको हो। यसरी तपाईँले बुझ्नुपर्छ। तपाईँले आर्चरी भन्ने गेम देख्नुभएको छ कि छैन? आर्चरी गेम सिक्किमको नेसनल हो कि, त्यहाँनिर तपाईँले देख्नुहुन्छ बिचमा सानो टिका हुन्छ, त्यसपछि गोलो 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 हुँदै जान्छ, अनि त्यहाँ धनुकाँड हो नि त्यो चाहिँ। र सबैको एम चाहिँ के हुन्छ भने त्यो बिचको डटमा हिर्काउने, हिट गर्ने त्यहाँनिर हुन्छ। र हिर्काउँदै गर्दा कोही कता जान्छ, कोही कता जान्छ, कोही कता जान्छ, अनि धेरै कम्तीले चाहिँ त्यो पोइन्टमा हिर्काइराखेको हुन्छ। यो सबै 4 किसिमको व्यक्तिहरूले, त्यो मात्रै होइन है, पुरानो नियमको त्यो फेस्टिभलहरू, ऋतुहरू, चाडहरू, भेटीहरू, यो सबै कुराहरूले हिट गरेको चाहिँ प्रभु येशूलाई नै हो। त्यसकारण हामी प्रभुलाई धन्यवाद दिनुपर्छ कि हामीहरू सबै कुराहरू आज निचोडमा पुरानो नियमको कुरालाई यसरी निचारेर मसीह येशूको बारेमा आज हामी पाइराखेका छौँ। म परमेश्वरलाई धन्यवाद दिन्छु, मैले यो हिजो र आज परमेश्वरको वचन सिकाउने एउटा अवसर पाएँ। एकचोटि फेरि पनि आदरणीय शिष्यजीलाई धन्यवाद दिन चाहन्छु, ब्रदर मोजेसलाई, पास्टर प्रमोदलाई धन्यवाद दिन चाहन्छु, अनि मसँग यसरी जोडिनु भएको, धीरज धारण गरेर मेरो शिक्षालाई तपाईँले सुनिदिनु भएको महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु। र मेरो युट्युब च्यानलमा चाहिँ नभुलिकन सब्सक्राइब गरिदिनु होला, पास्टर रबिन छेत्री। गड ब्लेस यु। र हामी फेसबुकमा फ्रेन्ड्स रिक्वेस्टहरू पठाउनु होला, बनाऊ गरौँ। गड ब्लेस यु सबैलाई। सही मसीह, ताली बजा।